नमस्कार, म ओम श्रेष्ठ। यहाँहरूलाई आज म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइमा म यहाँहरूमाझ बिएड प्रथम वर्षमा पढाइ हुने अनिवार्य नेपाली 401 को पाठ्यांश परिचय दिन गइरहेको छु। यो 100 पूर्णाङ्कको रहनेछ र यसको उत्तीर्णाङ्क 35 रहनेछ। पाठ्यांश परिचय। यो पाठ्यक्रम त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न संकायका स्नातक तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई नेपाली भाषामा विशिष्ट बोध, अभिव्यक्ति र रचना कौशलको विकास गर्न तयार पारिएको हो। यस पाठ्यक्रममा नेपाली भाषाको कथ्य र लेख्य स्वरूप, शब्द भण्डार, वाक्य तत्त्वपरक रचना, सङ्कथन संरचना, नेपाली वाङ्मयका विभिन्न क्षेत्रका गद्यांशको पठनबोध, व्यावहारिक लेखन तथा निबन्धात्मक अभिव्यक्तिका साथै निर्धारित साहित्यिक कृतिको पठन, आस्वादन र अभिव्यक्ति क्षमताको विकास गर्ने पाठ्य सामग्रीहरू समावेश गरिएका छन्। साधारण उद्देश्य। यस पाठ्यांशको अध्ययनपछि विद्यार्थीहरू निम्नलिखित विशिष्ट भाषिक सिप आर्जन गर्न सक्षम हुनेछन् भनेर भनिएको छ र उद्देश्यहरू। कथ्य र लेख्य नेपालीको भिन्नता पहिल्याई मानक रूपको प्रयोग गर्न। त्यस्तै नेपाली वाङ्मयका विविध क्षेत्रमा प्रयुक्त शब्दहरूको स्रोत, वर्ग र बनोट पहिचान गरी सन्दर्भपूर्ण वाक्यमा प्रयोग गर्न। तालिका, चित्राकृति, डायग्राम, रेखाचित्र, ग्राफ र आरेखको सूचनालाई अनुच्छेदमा रूपान्तरण गर्न तथा अनुच्छेदमा रहेका सूचनालाई तालिका, चित्राकृति, आरेख र आलेखमा रूपान्तरण गर्न। त्यस्तै अर्को, नेपाली वाक्य तत्त्वको स्वरूप पहिचान गरी वाक्य तत्त्वपरक रचना गर्न। अर्को, पाठ वा पाठ्यांशको सङ्कथन संरचना पहिलाउन। अर्को, वाङ्मयका विविध क्षेत्रका गद्यांशहरू पढी तिनमा आधारित बोध प्रश्नोत्तरको उत्तर दिन। त्यस्तै अर्को, सम्बद्ध गद्यांशको मुदा टिपोट र संक्षेपीकरण गर्न। अर्को रहेको छ, पाठ वा पाठ्यांशका विषयवस्तुमा आधारित भई स्वतन्त्र अभिव्यक्ति प्रकट गर्न। निर्धारित ढाँचामा आधारित भई व्यावहारिक लेखन र प्रतिवेदन तयार गर्न। त्यस्तै अर्को, विभिन्न विषयमा आत्मपरक तथा वस्तुपरक निबन्ध लेख्न। अर्को, निर्धारित कविता, गीत र गजल, निबन्ध, कथा, उपन्यास र नाटकको सरसर्ती अध्ययन तथा तिनको आस्वादन गर्न र प्रतिक्रिया दिन भनी उद्देश्य तयार गरिएको छ। अब यस अन्तर्गत के कस्ता पाठ्यवस्तुहरू पढ्नुपर्छ त्यसलाई हामी विस्तृतमा हेरौँ। यहाँ हामीले पाठ्यांश परिचय र साधारण उद्देश्यको चर्चा गरिसकेका छौँ। अब यसको विशिष्ट उद्देश्य र पाठ्य विषयहरू के कस्ता रहेका छन् तिनीहरू हेरौँ। एकाइ 1 अक्षरीकरण र पढ्न विन्यास। यसमा शब्दहरूको अक्षरीकरण र नेपाली वर्ण विन्यास अध्ययन गर्नुपर्छ र यसको अङ्क 5 रहेको छ। पाठ्यघण्टा 7 रहेको छ र यसको विशिष्ट उद्देश्यहरू शब्दहरूको अक्षरीकरण गर्न, नेपाली वर्ण विन्यास प्रयोग गर्न भनेर चाहिँ दिएको छ। एकाइ 2 मा नेपाली शब्द भण्डार रहेको छ। यस अन्तर्गत पाठ्य विषय शब्दको स्रोत, शब्दवर्ग, शब्द बनोट, शब्दार्थ र शब्दहरूको प्रयोग, विभिन्न विषय क्षेत्रसँग सम्बन्धित सामान्य र विशिष्ट प्रकृतिका पारिभाषिक शब्दहरूको प्रयोग र अभ्यास भनेर दिएको छ। यो 10 अङ्कको रहनेछ र यसको पाठ्यघण्टा 15 रहेको छ। यसका विशिष्ट उद्देश्यहरू नेपालीका विभिन्न स्रोतका शब्दहरूको पहिचान गर्न, शब्दवर्ग छुट्याई शब्दको बनोट देखाउन, शब्दार्थ अनुसार शब्दहरूको प्रयोग गर्न रहेको छ। एकाइ 3 मा वाक्य तत्त्वपरक रचना अध्ययन गर्ने भन्ने रहेको छ र यसको पाठ्य विषय स्वतन्त्र रचना, लिङ्ग, वचन, पुरुष, आधार, काल, पक्ष, भाव, वाच्य, करण, अकरणका आधारमा वर्णन गर्ने भनेर राखिएको छ। त्यस्तै निर्देशित रचना वाक्यान्तरण राखिएको छ। वाक्य संश्लेषण राखिएको छ र यसको अङ्क 10 र पाठ्यघण्टा 15 रहेको छ। यसको विशिष्ट उद्देश्य वर्णनात्मक प्रकृतिका स्वतन्त्र रचना निर्माण गर्न, निर्देशित रचना तयार गर्न, वाक्य संश्लेषण गर्न भनेर राखिएको छ।
एकाइ 4 सङ्कथन पाठको संरचना भनिएको छ। यस अन्तर्गत व्याकरणिक समशक्ति र कोशीय समशक्ति पाठ्यवस्तु पढ्नुपर्छ र यसको अङ्क 5 र पाठ्यघण्टा 8 रहेको छ र यसको विशिष्ट उद्देश्य शब्दहरूका व्याकरणिक र कोशीय समशक्ति पहिल्याउन भनिएको छ र अन्तर्वाक्यात्मक अर्थान्विति पत्ता लगाउन भनेर भनिएको छ। अर्को एकाइ 5 मा पाठ्य विषयहरू नेपाली वाङ्मयका शिक्षा, अर्थव्यवस्था, भूगोल, ऊर्जा, वातावरण, जैविक विविधता, विज्ञान प्रविधि, स्वास्थ्य, खेलकुद, भाषा, साहित्य, सूचना, सञ्चार, समाज, संस्कृति, दर्शन, मनोविज्ञान, कानुन, कृषि, वन, जीवजन्तु र वनस्पति आदि क्षेत्रसँग सम्बन्धित सामान्य तथा विशिष्ट दृष्टांश र अदृष्टांश पाठ वा पाठ्यांशमा आधारित अनुमानात्मक, निष्कर्षात्मक, तथ्यात्मक, समर्चात्मक तथा समीक्षात्मक प्रकृतिका प्रतिक्रियामूलक तथा बहुवैकल्पिक बोध प्रश्नहरूको अभ्यास गराउने भनेर पाठ्यवस्तु तयार गरिएको छ। यसको 15 अङ्क र 22 पाठ्यघण्टा कायम गरिएको छ र यसको उद्देश्य नेपाली वाङ्मयका विभिन्न क्षेत्रसँग सम्बन्धित दृष्टांश र अदृष्टांश पाठ्यांश तथा बोधात्मक प्रश्नहरूको अभ्यास गर्न भनेर चाहिँ राखिएको छ। र एकाइ 6 मा सन्दर्भपूर्ण सूचनाको रूपान्तर भन्ने शीर्षक राखिएको छ। यसका पाठ्य विषयहरू तल तालिकाको अनुच्छेदमा रूपान्तर र सूचनाको तालिकीकरण, चित्राकृति वृत्ताकार र स्तम्भको अनुच्छेदमा रूपान्तर र सूचनाको चित्राकृति वृत्ताकार र स्तम्भमा रूपान्तर, रेखाचित्रको अनुच्छेदमा रूपान्तर र अनुच्छेदको रेखाचित्रमा रूपान्तर, आरेखको अनुच्छेदमा रूपान्तर र अनुच्छेदका सूचनाको आरेखमा रूपान्तर। यो 5 अङ्कको रहेको छ र यसको पाठ्यघण्टा 8 र यसको विशिष्ट उद्देश्य तालिका, चित्राकृति, डायग्राम, रेखाचित्र, ग्राफ र आरेखको सूचनालाई अनुच्छेदमा र अनुच्छेदमा रहेका सूचनालाई तालिकामा चित्राकृति, डायग्राम, रेखाचित्र, ग्राफ र आरेखमा तयार गर्न अथवा रूपान्तर गर्न भनेर राखिएको छ। यस्तै एकाइ 7 मा बुँदा टिपोट र संक्षेपीकरण भन्ने पाठ्य विषय राखिएको छ। यसको अङ्क 5 र पाठ्यघण्टा 7 रहेको छ। यसको विशिष्ट उद्देश्य विभिन्न अनुच्छेदबाट बुँदा टिपोट र संक्षेपीकरण गर्न भन्ने तय गरिएको छ। एकाइ 8 अनुच्छेद रचना भनेर चाहिँ शीर्षक राखिएको छ र स्वतन्त्र तथा निर्देशित अनुच्छेद लेखन गराउने भन्ने पाठ्य विषय तय गरिएको छ जसको अङ्क 5 र पाठ्यघण्टा 8 रहेको छ। र यसको विशिष्ट उद्देश्य विभिन्न प्रकृतिका स्वतन्त्र अनुच्छेद रचना गर्न रहेको छ। एकाइ 9 मा व्यावहारिक लेखन भन्ने शीर्षक राखिएको छ र यस अन्तर्गत पाठ्य विषयहरू विज्ञापन र सम्पादकलाई चिठी, शुभकामना, बधाई, श्रद्धाञ्जली, संवेदना, व्यक्तिवृत्त राखिएको छ र यसका लागि 5 अङ्क छुट्याइएको छ र पाठ्यघण्टा 7 रहेको छ र यसको विशिष्ट उद्देश्य विज्ञापन, सम्पादकलाई चिठी, शुभकामना, बधाई ज्ञापन, श्रद्धाञ्जली, संवेदना र व्यक्तिवृत्तका नमुना तयार गर्न भनिएको छ। त्यस्तै एकाइ 10 मा निबन्ध लेखन शीर्षक राखिएको छ र यसका पाठ्य विषयमा आत्मपरक र वस्तुपरक निबन्ध सिर्जना गर्न भनिएको छ। यसको अङ्क 8 रहनेछ र यसको पाठ्यघण्टा 12 रहेको छ र यसको विशिष्ट उद्देश्य विभिन्न विषयसँग सम्बद्ध आत्मपरक र वस्तुपरक निबन्ध सिर्जना गर्न भनी राखिएको छ। एकाइ 11 मा प्रतिवेदन लेखन भन्ने कुरालाई जोड दिएको छ र यसको विषय राखिएको छ र पाठ्य विषय घटना, समारोह, भ्रमण र निरीक्षणमा आधारित प्रतिवेदन लेखन गराउने भनिएको छ। यसको अङ्क 7 र पाठ्यघण्टा 11 रहेको छ र विशिष्ट उद्देश्य घटना, समारोह, भ्रमण, निरीक्षण जस्ता विषयमा प्रतिवेदन तयार गर्न सक्नेछन् भन्ने विशिष्ट उद्देश्य तय गरिएको छ। एकाइ 12 मा साहित्यिक कृतिको अध्ययन भनेर चाहिँ तय गरिएको छ। यसका पाठ्य विषयहरूमा कविता, गीत, गजल जस अन्तर्गत माधव घिमिरेको तिम्रो र हाम्रो मन एक होस् कविता रहेको छ, भुपी शेरचनको मेरो चोक कविता, हरिभक्त कटुवालको भोलिको नेपाल कविता, दुर्गालाल श्रेष्ठको मनको दैलो कविता, अमर गिरीको चराका गीतहरू कविता, धीरेन्द्र प्रेमसिंहको आँसु लुकाई परेलीमा गजल रहेको छ। त्यस्तै निबन्ध खण्डमा लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ निबन्ध रहेको छ, शङ्कर लामिछानेको गोधुली संसार, भैरव अर्यालको टाउको, शारदा शर्माको सुखसत्ता निबन्धहरू पाठ्य विषयको रूपमा राखिएको छ। र कथामा विश्वेश्वर प्रसाद कोइरालाको एक रात कथा,
मनोवैज्ञानिक कथा हो। राजेन्द्र विमलको लङ्काकाण्ड कथा, पद्मावती सिंहको आरुको बुट कथा यौन मनोवैज्ञानिक विषयमा आधारित छ। ऋषिराज बरालको पछवरिया टोल कथा रहेको छ। महेश विक्रम शाहको गाउँमा गीतहरू गुन्जिँदैनन् भन्ने युद्ध मनोविज्ञानमा आधारित कथा रहेको छ। अर्को उपन्यासमा सरुभक्तको चोली उपन्यास राखिएको छ। पर्यावरणसँगको विषयवस्तुलाई लेखिएको पहिलो उपन्यास, नेपाली साहित्यको पहिलो उपन्यास चोली यहाँ समावेश गरिएको छ। र नाटकमा विजय मल्लको सत्ताको खोजमा र कृष्ण शाह यात्रीको पीडा आरोहण भन्ने नाटक राखिएको छ पाठ्य विषयको रूपमा। र यसको विशिष्ट उद्देश्य कविता, गीत, गजल, निबन्ध, कथा, उपन्यास र नाटकको सरस्वती अध्ययन गरी तिनको आस्वादन गर्न सक्नेछन् भनी विशिष्ट उद्देश्य तय गरिएको छ। शिक्षण विधिमा कक्षागत छलफल, व्याख्यान, प्रश्नोत्तर, छलफल, कक्षा कार्य, समूह कार्य, गृह कार्य, परियोजना आदिद्वारा अभ्यास गराइनेछ भनेर चाहिँ भनिएको छ। र मूल्याङ्कन पद्धतिमा विद्यार्थीहरूको जम्मा 100 पूर्णाङ्कको वार्षिक परीक्षा हुनेछ। यो टियुले लिनेछ। त्यसपछि यसको विशिष्टीकरण तालिकामा तय गरिए अनुसार एकाइगत सन्तुलन हुने गरी 100 पूर्णाङ्कको प्रश्नहरू सोधिनेछन्। शिक्षाशास्त्र सङ्कायका लागि चाहिँ यसमा 90 अङ्कका यही प्रकृतिका प्रश्नहरू सोधिनेछ र समग्र 90 अङ्कका यही प्रकृतिका सोधिनेछन्। त्यसपछि समग्र पाठ्यांशहरूबाट 1-1 अङ्कका 10वटा प्रश्न गरी जम्मा 100 पूर्णाङ्कको प्रश्न सोधिन्छ र 10वटा चाहिँ बहुवैकल्पिक प्रश्नहरू हुनेछन्। 10वटा चाहिँ बहुवैकल्पिक प्रश्नहरू हुनेछ र जम्मा 100 पूर्णाङ्कको हुनेछ। यसको लागि पाठ्यपुस्तक तय गरिएको छ। अनिवार्य नेपाली स्थायी समिति नेपाली साहित्य संरचना परिवर्तित दोस्रो संस्करण 2069 साझा प्रकाशन काठमाडौँको छ। अनिवार्य नेपाली स्थायी समिति त्रिवी पाविके अनिवार्य नेपाली व्याकरण बोध र रचना प्रस्तावित साझा प्रकाशनको रहेको छ। र अन्य सहायक सामग्रीहरूमा हामीले थुप्रै कृतिहरूको अध्ययन गर्न सक्नेछौँ। यहाँ टङ्क नेउपानेको मानक नेपाली व्याकरण कार्यमूलक लेखन श्याम ब्रदर्स विराटनगरबाट आउने भनिएको छ, पुस्तकलाई जनाइएको छ। अर्को मोहनराज शर्माको शब्द रचना र वर्णविन्यास नवीन प्रकाशन काठमाडौँको पुस्तकलाई पनि सहायक सामग्रीको रूपमा लिन सकिनेछ। त्यस्तै लालानाथ सुवेदीको नेपाली बोध र रचना कौशल हिमालय बुक्स स्टल काठमाडौँको, हेमाङ्गराज अधिकारीको प्रयोगात्मक नेपाली व्याकरण साझा प्रकाशन काठमाडौँको पुस्तकलाई सहायक सामग्रीको रूपमा प्रस्तुत गर्न सकिनेछ। मैले यहाँहरूलाई यो अनिवार्य नेपाली स्नातक प्रथम वर्षमा पढाइ हुने अनिवार्य नेपालीको पाठ्यांश परिचय दिएँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा हामी फेरि भेट्नेछौँ। आजको लागि हामी छुटौँ। नमस्कार।